मान्छे मार्न पाइँदैन, पक्कै मान्छे मार्न पाइँदैन। हाम्रो मागलाई सम्बोधन गर, हाम्रो मागलाई सम्बोधन गर। रात्रिकालीन व्यवसाय खोल्न दे। सरकारले हो यहाँ छ कि छैन? मजदुरहरूको एकता जिन्दाबाद, मजदुरहरूको एकता जिन्दाबाद। सरकार अब त अति भयो। सरकार गरी खान देऊ सरकार, 9 महिनासम्म हामी घरभित्रै बस्यौँ, अब त अति भयो सरकार भन्दै यतिखेर काठमाडौँको माइती घरको यो मन्जला परिसरमा सयौँ कलाकार उत्रिएका छन्। विशेष गरी रात्रिकालीन व्यवसायी सङ्घमा आबद्ध, रात्रिकालीन मनोरञ्जन व्यवसायमा आबद्ध रहेका कलाकारहरू यतिखेर यो यहाँको माइतीघर मण्डलामा उत्रिएको दृश्य तपाईँलाई देखाइरहेका छौँ। रात्रिकालीन व्यवसाय खोल्न दे। मजदुरहरूको एकता जिन्दाबाद, मजदुरहरूको एकता जिन्दाबाद। अरू केही पनि होइन, दिनभरि यत्रो गाडीहरू खुलेछन्, यत्रो मान्छेहरू भिडभाड हिँडेका छन्, सपिङ मलहरू खुलेका छन्, तर हाम्रो रातिमा मात्रै कोरोना सर्ने त होइन होला, दिन आए पनि त सर्दो हो नि त कोरोना भन्ने जात। म पुण्य गौतम यतिखेर यहाँ आएको छु र म यो आर्टिस्ट खबर प्लस गोपी कृष्णजीलाई तपाईँको क्यामराम्यानलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँले स्पष्ट रूपमा भन्नुभयो यो को नास्त्रेदमस हो, यो को ज्योतिषी हो जसले दिउँसो चाहिँ कोरोना सर्दै सर्दैन भन्छ, राति चाहिँ छपक्कै सर्छ भन्छ। कोरोनाविद हो, डाक्टर हो। अब रातमा मात्रै कोरोना सर्दैन पक्कै पनि होइन। हामीले चाहिँ सुरक्षाका सबै मापदण्डहरू अपनाएर हामीले पनि आफ्नो व्यवसाय सञ्चालन गर्न पाउनुपर्छ। मसँग एकजना दृष्टिविहीन दाइ हुनुहुन्छ। दाजु हजुरको नाम भन्नुहोस् न। नमस्ते, म मित्र अधिकारी। मित्र अधिकारी, हजुर कुन दोहोरीमा काम गर्नुहुन्थ्यो? रात्रिकालीन व्यवसाय खोल्न दे। रात्रिकालीन व्यवसाय खोल्न दे। रात्रिकालीन व्यवसाय खोल्न दे। गीत गाम खै के बजाम ताली, बस्छ सरकार कनैमा तेल हाली। माइती घरमा उभिएर के बोल्नु पर्यो, बन्द भएको व्यवसाय सबै खोल्नु पर्यो। बन्द गर्ने खै कहाँ फिर्नी हो, है सानो हामीले चाहिँ ट्याक्स कहाँबाट तिर्ने हो। त्यस कारणले गर्दाखेरि मैले त भनिरहेको छु, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, संस्कृतिको पक्षमा, सङ्गीतको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध पुण्य गौतम जहिले पनि 30 साल जस्तो खडा हुन्छ। विशेष गरी अहिले यतिखेर तपाईँको आँकडामा कति कलाकारहरू बेरोजगार हुनुहुन्छ र के यो यति गर्दैमा अब सरकारले खोल्ला त सरकारको आँखा पुग्ला? नेपालभरि झन्डै 25 देखि 30 हजार कलाकार र श्रमजीवी गर्दाखेरि त्यस्तै यसमा प्रत्यक्ष रोजगार पाएका 50 हजारलाई अहिले प्रत्यक्ष असर परिरहेछ। सरकार अब त अति भयो। सरकार गरी खान देऊ सरकार, 9 महिनासम्म हामी घरभित्रै बस्यौँ, अब त अति भयो सरकार भन्दै यतिखेर काठमाडौँको माइती घरको यो मन्जला परिसरमा सयौँ कलाकार उत्रिएका छन्। विशेष गरी रात्रिकालीन व्यवसायी सङ्घमा आबद्ध, रात्रिकालीन मनोरञ्जन व्यवसायमा आबद्ध रहेका कलाकारहरू यतिखेर यो यहाँको माइतीघर मण्डलामा उत्रिएको दृश्य तपाईँलाई देखाइरहेका छौँ। दर्शक महानुभाव, लोकदोहोरी साँझमा
हजारौँ कलाकारहरू काम गर्छन्। अहिले पनि कुनै पनि वाद्यवादक होस्, लोकदोहोरी गाउने कलाकार हुन्, एउटा लोकदोहोरीमा कम्तीमा पनि 50देखि 60-70 जना कलाकारहरू अहिले बाँचिरहेको अवस्था थियो। तर विगत 9 महिनादेखि अहिले लोकदोहोरी साँझ, कुनै पनि रात्रिकालीन व्यवसायहरू, विशेष गरी लोकदोहोरी साँझ तथा अन्य क्लबहरू ठप्प रहेका छन्। अहिले देखेर रात्रिकालीन मनोरञ्जन व्यवसायी सङ्घ, लोकदोहोरी व्यवसायी सङ्घ लगायतका सयौँ कलाकारहरू सडकमा उत्रिएका छन् सरकारको विरुद्ध। सरकार व्यवसाय खोल्दे, सरकार हामीलाई लोकदोहोरी साँझ खोल्ने अनुमति दे, हामी व्यवस्थित तरिकाले लोकदोहोरी साँझ चलाउनेछौँ, कोरोनाबाट बच्नका लागि गरिने विधिहरू अपनाउँछौँ, तर अनुमति दे सरकार भनेर सयौँ कलाकार उत्रिएका छन्। जेरी पछिल्लो समय दोहोरी साँझ पनि खोल्नु भएको छ। अब आज आन्दोलनमा आउनुभयो, के छ आज तपाईँहरूको माग चाहिँ? अब हाम्रो सबैलाई यहाँलाई सर्वविदितै छ, विश्वलाई नै आक्रमण त पारिरहेको कोरोना महामारी नेपाल पनि अछुतो रहन सकेन। धेरैले ज्यान गुमाइसक्नु भएको छ, केही बिरामी सङ्क्रमण पनि हुनुभएको छ। अब यस्तो अवस्थामा अब हुन त कोरोनाले सबैलाई असर पारिराखेको छ, तैपनि यो बिचमा अब अरू अन्य व्यवसायहरू खुलेको र यो हाम्रो विशेष गरी सङ्गीतसँग सम्बन्धित रात्रि व्यवसायहरू नखुलेको कारणले यो रात्रि व्यवसायमा काम गर्ने मजदुरहरूले पनि आफ्नो जीविकोपार्जन गर्ने बाटो गुमाएको कारणले गर्दा चाहिँ अब रातमा मात्रै कोरोना सर्दैन पक्कै पनि होइन। हामीले चाहिँ सुरक्षाका सबै मापदण्डहरू अपनाएर हामीले पनि आफ्नो व्यवसाय सञ्चालन गर्न पाउनुपर्छ र हाम्रो यो क्षेत्रमा काम गर्ने मजदुरको पनि रोजीरोटीको व्यवस्था गर्नुपर्छ भन्ने मुख्य माग हो। जस्तो अब त्यो त मागभित्र रह्यो, तपाईँहरूले दोहोरी साँझ पनि बिचमा अलिअलि खोलेर काम गरे जस्तो पनि गर्नुभयो। अहिले चाहिँ पूर्ण रूपमा ठप्प हुँदाखेरि कतिको समस्या? धेरै गाह्रो भयो, किनभने अब लगभग दोहोरी साँझ र अन्य व्यवसायमा गरेर करिब 5000 भन्दा बढी माथि मजदुरहरूले दैनिक रोजीरोटी त्यसैबाट गरिराख्नु भएको थियो। अब टोटल्ली बन्द हुँदा नै सञ्चालकलाई पनि अब लगानी डुब्ने डर होइन, अनि मजदुरहरूले पनि गरी खान पाउने बाटो भएन। धेरै एकदम गाह्रो भएर हामीले पर्ख्यौँ, सरकारले पहल गर्छ जसरी भए पनि खोल्छ भनेर हामीले धेरै हेऱ्यौँ। अब नभइसकेपछि हामीले ज्ञापन पत्रहरू पनि बुझाएको बिचमा त्यसो कुनै सुनवाई नभएपछि चाहिँ अब शान्तिपूर्ण आन्दोलन र्याली गरेर चाहिँ अगाडि बढ्ने भनेर हामी आएको। अब यो शान्तिपूर्ण आन्दोलनमा तपाईँहरू सबै दोहोरी साँझका सञ्चालक, गायक गायिकाहरू हुनुहुन्छ होइन? अब यो शान्तिपूर्ण आन्दोलन सरकारले यसलाई पनि एउटा उचित निर्णयको रूपमा उनीहरूले स्वीकारेन भने चाहिँ तपाईँहरू के गर्नु? अब अहिलेसम्म चाहिँ हाम्रो अब ज्ञापन पत्र र यो आन्दोलनबाट चाहिँ सकारात्मक नै कुरा आउँछ सरकारी पक्षबाट, हाम्रो व्यवसाय सञ्चालन गर्न दिन्छ भन्नेमा हामी आशावादी छौँ। त्यस कारणले आन्दोलनभन्दा अगाडि कुनै पनि कार्यक्रम हामीले तय गरिसकेका छैनौँ। यदि अब सुनवाई नहुने अवस्था आयो भने चाहिँ हाम्रो दोहोरी व्यवसायी सङ्घले के निर्णय गर्छ हामी त्यही निर्णयको आधारमा अगाडि बढ्ने। भाडालाई कसरी व्यवस्थापन गर्नु? भाडालाई चाहिँ अब हामीले त अब नचलेको बेलामा चाहिँ घरबेटीहरूले छुट गरिदिनु भयो हुन्थ्यो भन्ने गरेका हौँ। कसैले 50% छुट गरिदिने भन्नुभएको छ, कति घरबेटीहरूले मानिराख्नु भएको छैन। त्यसको लागि पनि हाम्रो पनि अब हामीले 50% भने छुट गरिदिनुहोस्, सब पुरै सक्नुहुन्न भने भन्ने अनुरोध गरिराखेको छ, निर्णय भएको छैन। तर कतिपय कलाकारहरूले चाहिँ, सञ्चालकहरूले चाहिँ घरबेटीले अलिकति अब फेरि हामीले मिडियामा यसरी बोल्यो भने चाहिँ निकालिदिइहाल्ने हो कि दोहोरी साँझबाट भन्ने डरले पनि बोल्न खोजिरहेको छैन भन्छ। होइन, त्यो त अब किनभने दोहोरी साँझ सञ्चालकहरूले दोहोरी चलाएर आफूले प्रशस्त मुनाफा कमाएर घरबेटीलाई नदिएको त पक्कै पनि होइन। यहाँहरूलाई सबैलाई समस्या थाहा छँदैछ। हामीले अरू बेलामा चलेको बेलामा घरबेटीका भाडाहरूलाई त्यसरी रोकेका छैनौँ। अब यो बेलामा चाहिँ बोल्नुपर्ने बेला यही हो। हामीले चाहिँ हाम्रो घरबेटीसँग पनि नियमित वार्ता गरिराखेका छौँ, त्यो सबै व्यवसायीहरू बसेर, र हाम्रो अब सकेसम्म पुरै नचलेको अवधिको भएन भने नि 50% डिस्काउन्ट भयो भने हामीलाई केही राहत हुने थियो भन्ने हामीले अनुभव गरेका छौँ। सरकारलाई अनुरोध सहित एक टुक्का गीत गाइदिनु। ए माइती घरमा उभिएर के बोल्नु पर्यो,
माइती घरमा उभिएर के बोल्नु पर्यो बन्द भएको व्यवसाय सबै खोल्नु पर्यो बन्द भएको व्यवसाय सबै खोल्नु पर्यो बन्द गर्ने खै कहाँ फिर्ने हो है सानो हामीले चाहिँ ट्याक्स कहाँबाट तिर्ने हो। धन्यवाद। अब त अति भयो सरकार, हामी यो देशको नागरिक होइनौँ र? श्याम सर, अहिले नागरिक होइनौँ भनेर सरकारलाई झकझगाउनु पर्ने स्थिति आयो होइन? पक्कै पनि यो आइरहेको छ र यो परिस्थितिले पार्यो। यो हाम्रो रहर होइन, यो बाध्यता हो। पक्कै पनि हाम्रो हैसियत चाहिँ यसरी सडकमा आउने त होइन। पक्कै पनि हामी कलाकार सबैको मन बुझाउने, चित्त बुझाउने, मनोरञ्जन दिने, सबैलाई रमाइलो प्रदान गर्ने, सँगसँगै देशको आर्थिक टेवामा कति सुधार भइरहेको छ र के अरे एउटा रोजगारको के अरे क्रमले पनि हामी सम्पूर्ण दोहोरी साँझमा आबद्ध कलाकारहरूले पनि कति उ गरेर हाम्रो जान परिवारहरू पालेका छौँ भन्ने कुरा त्यो सोचेको छ कि छैन सरकारले। पक्कै पनि आज हामी यसरी के अरे माइती घर मण्डलामा आउनुपर्ने हाम्रो रहर होइन, एउटा बाध्यता हो। एउटा कोरोना के अरे को एउटा बहाना गरेर हाम्रा कैयौँ चाहनाहरूलाई के अरे मार्ने कोसिस गरिरहेको छ। त्यसैले अब रात्रिकालीन व्यवसाय पनि चल्न पर्छ र रात्रिकालीन व्यवसाय अन्तर्गतका दोहोरी साँझ पनि चलेर त्यहाँबाट रहेका सम्पूर्ण कर्मचारीहरूले पनि आर्थिक उपार्जन गर्न पर्छ। भोकै बस्न हुँदैन र अब केही गरेर खानुपर्छ भन्ने मान्यता साथ यसरी माग गरेर आएका हौँ र हामी दोहोरी साँझ खोल्न पर्छ भन्ने माग मात्रै हो, अरू केही पनि होइन। दिनभरि यत्रो गाडीहरू खुलेछन्, यत्र मान्छेहरू भिडभाड हिँडेका छन्, सपिङ मलहरू खुलेका छन्, तर हाम्रो रातिमा मात्रै कोरोना सर्ने त होइन होला। दिन आए पनि त सर्दो हो नि त कोरोना भन्ने जात। अनि त्यही भएर त्यही माग हो हाम्रो, अरू केही पनि होइन। हाम्रो यो शान्तिपूर्ण र्याली मात्रै हो, शान्तिपूर्ण आन्दोलन हो। दोहोरी गाउँदै गर्दाखेरि मैले सुने सरकार यदि अब दोहोरी साँझ खोल्दैनौँ भने हामी अनैतिक सम्बन्धतर्फ पनि लाग्न पनि बाध्यता बनाएको हो। पनि मान्छेले अभाव दबाव पऱ्यो भने अनैतिक क्रियाकलापमा लाग्न सक्छ। यदि कुरै हामी दोहोरी साँझमा मात्रै आबद्ध कलाकार स्टाफ मात्रै नभइकन अन्य व्यवसायीहरूले पनि त्यस्तै खेपिरहनु भएको छ र गरिरहेको कामहरूमा गरिरहेको थालमा खाइरहेको थालमा लात हान्यो भनेदेखि उसले उपद्रो गर्न पनि सक्छ। त्यो उपद्रो निस्क्यो भनेदेखि भोलि राष्ट्रलाई कति घात हुन्छ, कति घाटा पर्छ भन्ने कुरा सरकारले हो यहाँ छ कि छैन हेर्नुहोस् त। पक्कै पनि गीत गाउन छोडेर अनैतिक कार्यमा लाएर केही बिछ्याइ पो गराउन सक्छौँ नि हामीले पनि त होइन। अब भोक लागेको पेटमा त अब त्यत्तिकै बस्न त भएन, खान त एउटा बुद्धि निकाल्न पर्यो, एउटा वैकल्पिक कुरा त आउँछ मनमा होइन। त्यही भएर अपराधिक क्रियाकलापमा हामी कति पनि जान चाहना छैन र यो सरकारले बुझिदियोस्। यस्तै रात्रिकालीन व्यवसाय अन्तर्गतका सम्पूर्ण व्यवसायहरू खुल्ला रूपमा अगाडि बढोस्, यही हो हाम्रो माग चाहिँ। तपाईँले दबाब दिनुहोस् न सरकार। हे के गीत गाम खाइ के बजाम ताली बस्छ सरकार कानैमा तेल हाली। के गीत गाम खाइ के बजाम ताली बस्छ सरकार कानैमा तेल हाली। मनोकामनालाई फुलाइको डोली सरकार तिमीलाई के दिम खाइ कोसेली पो चाहिएको हो कि भन्छु कि मैले होइन। हामीले रात्रिकालीन व्यवसाय अन्तर्गतका गरेका व्यवसायबाट कर दिएका छैनौँ भनेदेखि भन्नुहोस् होइन। पक्कै नि यत्रो 9 महिना बन्द भइसक्यो 9 महिना बन्द, अझै के हुने हो यहाँ भन्दा है। अझ यहाँ भन्दा भयो भने हुन हार हुन्छ, गृहयुद्ध सुरु हुन्छ जस्तो लाग्छ मलाई त। पक्कै पनि भोकले मान्छेको एउटा शोक पार्छ, त्यो हुन नदिनको निम्ति सरकारले चाँडोभन्दा चाँडो सकारात्मक कदम चाल्नै पर्छ है त। पक्कै पनि हामी जस्ता कलाकार लगायत दोहोरी साँझमा आबद्ध अन्धा अपाङ्ग कलाकारहरू पनि छन्, तिनीहरूको पनि मध्यनजर गरियोस्। तिनीहरूको पनि एउटाले काम गरेर 4 जना परिवार पालिरहेका छन्। सरकारले त्यो हैसियत खै त त्यो दिन सक्ने हैसियत छ? दोहोरी व्यवसायले त दिइरहेको छ नि त। दोहोरीले जागिर त दिएकै हुन्, बाउ भन्ने र साउ भन्ने एकै हुन् हाम्रो लागि। त्यही भएर बाउ भन्नु र साउ भन्ने हाम्रो लागि एकै हुन्, खोलिनु पर्छ। हामी त कलाकार हो, भोलि अर्को ठाउँमा जाम्ला, तर पनि अर्को ठाउँमा गएर पनि एउटा गरी खाने वातावरण त मिल्न पर्यो। जे होस्, अन्य देशका कलाकारहरू कति राम्रो तरिकाले गरेछन्, बसेका छन्। हाम्रो देशका कलाकार यसरी सडकमा आउनु पर्ने बाध्यता छ।
त्यो पक्कै पनि हामी कलाकारले पनि बुझ्नुपर्छ र कलाकारसँग आबद्ध हाम्रा नङ र मासुसँग सम्बन्धित भएका हाम्रा व्यवसायीहरूले पनि बुझ्नुहुन्छ र लगायत अस्ति हामीले दोहोरी खोल्दा खोल्दै पुलिस आयो। पुलिस आएर सर के भएर किन बन्द गर्न लाउनु भयो भने माथिको आदेश भन्छ। को माथि भनेको कहाँ छ त्यो माथि? ओ माथि डाँडा हो कि कहाँ हो? त्यो उसले पनि बुझ्दिन पर्यो। त्यसको पनि खोपडी यहाँ गिदी हुन पर्यो, मानवता हुन पर्यो। मानवले मानवलाई गर्ने धर्म नै सबै धर्म हो र रोगले भन्दा के अरे भोकले मर्न भएन। यति कुरा जानम है त। हाम्रो दिमान सिंह दाई पनि हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्छु। थ्याङ्क यू सो मच। कुनै पनि दुःखको ठाउँ होस्, कुनै पनि अप्ठ्यारोमा परेको ठाउँ होस् जहाँ पुण्य गौतम पुग्नुहुन्छ। यतिखेर पनि लोकदोहोरी व्यवसायी सङ्घ, रात्रिकालीन व्यवसायी सङ्घका कलाकारको आन्दोलनमा पनि अहिले पुण्य गौतम भेटिनु भएको छ। सरकारले दिउँसोमा कोरोना नसर्ने र रातिमा कोरोना सर्ने हो भनेर अहिले यो प्रश्न सरकारलाई गरिरहनु भएको छ कलाकार साथीहरू। यतिखेर पुण्य गौतम पनि यो आन्दोलनमा सहभागी हुनुभएको छ। पुण्यजी, कलाकारलाई सरकारले नहेरेकै हो? यो आन्दोलनको मैदानमा श्रमिकहरू, कलाकर्मीहरू, दोहोरी साँझका साथीहरूको यो कार्यक्रममा सोलिडारिटी व्यक्त गर्नको निम्ति म पुण्य गौतम यतिखेर यहाँ आएको छु र म यो आर्टिस्ट खबर प्लस गोपी कृष्णजीलाई, तपाईँको क्यामराम्यानलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने तपाईँले स्पष्ट रूपमा भन्नुभयो यो को नास्ट्रेडमस हो, यो को ज्योतिषी हो जसले दिउँसो चाहिँ कोरोना सर्दैन भन्छ, राति चाहिँ छपक्कै सर्छ भन्छ। कोरोनाविद हो, डाक्टर हो। त्यस कारणले गर्दाखेरि गलत ढङ्गले मिसइन्टरप्रिटेसन गरेर मजदुरहरू, व्यवसायीहरूको व्यवसायमा घुन पुतली लगाउने, धाराशाही गर्ने जुन चेष्टा गरेको छ सरकारभन्दा सुपर सरकार पल्टिएको, यो प्रशासन सिडिओ साहेबहरूलाई, गृह सचिवज्यूलाई म स्पष्ट रूपमा भन्न चाहन्छु, कृपया प्रशासनको कुर्सीमा तपाईँहरू हुनुहुन्छ, छिटोभन्दा छिटो यो व्यवसायमा जुन भोटे तालचा लाग्ने स्थिति आएको छ त्यो खुलाउनु पर्यो। होइन भने भोको पेटले केही कुरो सुन्नेवाला छैन। एक ढिक्का भएर जसरी आज सडकमा आवाज बुलन्द गर्नको निम्ति आउनु भएको छ, म पुण्य गौतम पनि सोलिडारिटी व्यक्त गर्न आएको छु। त्यस कारणले गर्दाखेरि मैले त भनिरहेको छु, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, संस्कृतिको पक्षमा, सङ्गीतको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध पुण्य गौतम जहिले पनि 37 साल जस्तो खडा हुन्छ। मलाई व्यवसायी साथीहरूले आइदिनु पर्यो भनेर भन्नुभयो, म यहाँ आएँ, आवाज बुलन्द गरी। मेरो भनाइ के हो भने राज्यलाई ट्याक्स पे गरेको छ। म त्यसो त पोलिटिकल साइन्सको PhD लेभलको मान्छे भए पनि युनिभर्सिटीमा मेरो इकोनोमिक्स पनि हो र मेरो बुझाइ के हो भने अहिले ग्लोबल इकोनोमिक क्राइसिसको बेला नेपालको इकोनोमी पनि धाराशाही भएको छ। नेपालमा केन्द्रीय तथ्याङ्क विभागले प्रक्षेपण गरेको त्यो तथ्याङ्क अनुसार अहिले 12 लाख जनता गरिबीको रेखा मुनि, बिलो अफ पोभर्टी लेभलमा धकेलिनु भएको छ र त्यसकारण यो बेरोजगार पूर्ण हुललाई रोजगारी दिनको निम्ति सबै प्रतिबद्ध हुनुपर्छ र मलाई आशा भरोसा विश्वास छ छिटोभन्दा छिटो रात्रिकालीन व्यवसाय यो कुनै अश्लीलता होइन, यो लोकदोहोरी, लोक सङ्गीत, लोक साहित्यलाई प्रवर्धन गर्ने कुरा हो, त्यो खोल्नुपर्छ। अन्तिम प्रश्न है, जस्तो अहिले अरू रेस्टुरेन्टहरू खोल्नु र दोहोरी साँझ नखोल्नुमा एउटा मात्रै हो कि त्यहाँ अलिक भिडभाड हुन्छ, भिडभाड गरेर नाच्छन्, भिडभाड गरेर गाउँछन् भन्ने पनि छ कि यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ तपाईँको तर्फबाट? त भिड त हस्पिटलमा पनि छ, सपिङ मलमा पनि छ, जहाँसुकै छ। भिड नियन्त्रण गर्न हामीले चाहेर पनि सकेका छैनौँ। हो, एउटा कुरालाई हामीले ख्याल गर्नुपर्छ, यो सामाजिक दूरी भन्छ, के हो सामाजिक दूरी म त बुझ्दिनँ। एउटा गाउँ उता छ, एउटा गाउँ यता छ। व्यक्तिगत दूरी, इन्डिभिजुअल डिस्टेन्स राखौँ, मुखमा मास्क लगाउँ। यसरी मैले माफ गर्नु होला, अहिले इन्टरभ्यू दिँदा यो आवाज अलिकति तितर बितर हुन्छ भनेर यसो मास्क खोलेको, तपाईँले लगाउनु भएको छ, धन्यवाद छ। र यो हामीले मास्क लगाएर सेनिटाइजर प्रयोग गरेर दूरी मेन्टेन गरौँ, बरु अनुशासन पालन गरौँ। तर यो व्यवसाय घुनपुतली लाग्न दिने, यसलाई धाराशाही बनाउने कन्स्पिरेसी कहीँबाट नहोस्। यो व्यवसाय चौपट हो भने नेपालको इकोनोमिक लाइफ लाइन पनि बर्बाद हुन्छ। त्यस कारणले गर्दाखेरि यी सबै कुरालाई ध्यानमा राखेर छिटोभन्दा छिटो यो जुन दोहोरी साँझहरू छ, यो गामबेसी दोहोरी साँझ लगायतका सबै दोहोरी साँझहरू खोल्नुपर्छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार। दर्शक महानुभाव, यतिखेर म माइतीघर मण्डलाको यो कलाकारहरूको आन्दोलनमा छु। कलाकारहरूले सरकार हामीलाई व्यवसाय गर्ने काम दे भनिरहनु भएको छ। यतिखेर मसँग एकजना दृष्टिविहीन दाइ हुनुहुन्छ। दाजु, हजुरको नाम भनिदिनुहोस् न। नमस्ते, म मित्र अधिकारी।
मित्र अधिकारी हजुर कुन दोहोरीमा काम गर्नुहुन्थ्यो? म पहिले चाहिँ म धेरै दोहोरीमा गरेँ तपाईँको नगरकोट यता जुनकेरी होइन निर्माया तर म चाहिँ पछि चाहिँ म भनौँ न अलिकति प्रोग्राममा अलिकति बिजी भयो त्यही भएर मैले अलिकति दोहोरीलाई निरन्तरता दिन पाइनँ। अहिले चाहिँ कुनै काम गर्नु भएको छ कि छैन? बेरोजगार हुनुहुन्छ? काम गरेको छैन अहिले। हजुर कतिको गाह्रो भइरहेको छ यो अवस्थामा तपाईँलाई? होइन किन भन्दा लकडाउन हो गाह्रो त भइहाल्छ होइन त्यत्रो सबै खुलेको छ एउटा दोहोरीलाई चाहिँ अलिकति भनौँ न राज्यले अलिकति भनौँ न प्रोत्साहन गर्न सकेको छैन त्यसमा चाहिँ किन भन्दा दुःख लाग्छ त्यसमा चाहिँ दुःख लाग्छ भनौँ न। अब अहिले सरकारलाई के भन्नुहुन्छ? तपाईँ जस्तै अरू धेरै साथीहरू पनि हुनुहुन्छ अहिले यहाँ सयौँ कलाकारहरू यसरी उपस्थित हुनुभएको छ सरकारले आँखा नदेखेको हो कि होइन सरकारको आँखा बन्द भयो हो कि यो क्षेत्रमा के भन्नुहुन्छ? म के भन्छु भन्दा सरकारको आँखा बन्द भएको पनि होइन सरकारले आँखा देखेको पनि होइन सरकारले चाहिँ मजदुरहरूलाई चाहिँ अलिकति हेपेको जस्तो लाग्छ मलाई चाहिँ। मलाई चाहिँ सरकारले अलिकति भनौँ न सम्पूर्ण व्यवसायलाई चाहिँ अलिकति हेपेको जस्तो लाग्छ किन भन्दाखेरि सम्पूर्ण दिनहरूमा त्यत्रो होटेलहरू चलिरहेछ तपाईँ एउटा पब्लिक गाडीमा जानुहोस् खाद्दाखाद मान्छे छ अनि यिनीहरूलाई चाहिँ रात्रि व्यवसाय खोल्दा चाहिँ कोरोना सर्ने यस्तो त हुँदैन नि त। कोरोना किन भन्दाखेरि राति मात्रै सर्ने चाहिँ होइन। पक्कै पनि हुन्छ समय दिनुभयो दाइ धेरै धेरै धन्यवाद। थ्याङ्क यू धन्यवाद। रिपोर्टर्सको म के भनेको थिएँ पत्रकार मित्रहरू राज्यसम्म हामी बाजा बजाउँदै मादल बजाउँदै ताली बजाउँदै यहाँसम्म आयौँ र जाने बेलामा 4वटा नारामा भन्छु त्यो नारा तपाईँहरूले आइएको छ रात्रिकालीन व्यवसाय खोल्न दे भन्छु खोल्न दे भन्नु होला। दर्शक महानुभाव विगत 9 महिनादेखि लोकदोहोरी कला व्यवसायहरू लोकदोहोरी साँझभित्र काम गर्ने कलाकारहरू बेरोजगार छन्। कतिपय विभिन्न अन्य वैकल्पिक रोजगारहरू रोज्न बाध्य भएका छन्। यतिखेर सडकमा उत्रिएर आन्दोलनमा उत्रिनु भएका केही कलाकारसँग कुराकानी गर्छु। नमस्कार हजुर तपाईँको नाम चाहिँ भन्नुहोस्? सुनिता लामा। कुन दोहोरी साँझमा काम गर्नुहुन्छ? लालदरबार। कति भयो काम नगर्नु? काम नभएको लगभग 9-10 महिनै भयो अब बन्द भयो। त्यो बाहेक अरू कुनै त काम गर्नुहुन्न? छैन। अब कतिको गाह्रो भएको छ त अहिले यतिखेर? एकदमै गाह्रो भइरहेछ त्यही भएर अहिले सबैजना मिलेर अब यो खोल्न दिनु पर्यो भनेर आइरहेछ हामी। विरोध होइन व्यवसाय सञ्चालन गर्न देऊ भन्नुभएको छ तपाईँ बोल्नुहुन्छ? ए ल ओके तपाईँ सर तपाईँको नाम? मेरो देवपुटा छैन। तपाईँ कुनैमा काम गर्नुहुन्छ? हजुर हामी सँगै हो लालदरबारै हो लालदरबार रोजगार 9-10 महिनै भइसक्यो होइन काम नगर्नु भएको? कतिको गाह्रो भएको छ? धेरै गाह्रो भएको छ। अब हामी काम गरेर बस्ने मजदुरहरूलाई चाहिँ अब धेरै नै भयो। पहिला त अब ठिकै छ भनेर पनि सबैहरू बन्द हुँदाखेरि हामी पनि चुप्लाएर बस्यौँ। अहिले सबै खुल्ला भइसक्यो तैपनि हाम्रो व्यवसाय चाहिँ खुल्न दिएको छैन। त्यही कारणले गर्दा खोल्न पाऊँ भन्ने आग्रह। के हामीले कर तिरेका छैनौँ र 9 महिना सुतियो अझै कति सुत्ने? 9 महिना सुतियो अझै कति सुत्ने? तपाईँहरू बोल्नुहुन्छ? नबोल्ने? ओके ठिक छ ठिक छ। मात्र सर्ने हो भन्ने पम्पलेट भएर एकजना युवा हुनुहुन्छ तपाईँको नाम भन्नुहोस्? मेरो साइमन भट्टराई। कुनमा केमा काम गर्नु? म सालघारी दोहोरी साँझ कोटेश्वर। गीत गाउनुहुन्छ नाच्नुहुन्छ? गीत गाउने वाद्यवादक सबै नै भनौँ अलराउन्डरै हो। 9 महिना त ठ्याक्कै भयो नि। 9 महिना अब केही अब रात त्यही हो 2 किलो चामल 3 किलो चामलको भरमा 9 महिना कसरी धान्ने त त्यो सरकारले पनि याद गर्नुपर्ने हो। अनि अब के गरेछ भने अरूले हडताल गरे यसरी सडकमा उत्रिए उनीहरूलाई चाहिँ सहजै खोल्न दियो नि त। अनि अब सार्वजनिक यातायातहरू अनेक होटेलहरू क्याफेहरू खोलिरहेछ। अनि सरकारको दृष्टिमा चाहिँ के भयो भन्दाखेरि रात्रिकालीन व्यवसायहरू चाहिँ नराम्रो होइन दृष्टिमै नराम्रो तरिकाले हेऱ्यो नि त। अब कोरोना रात्रिकालीन व्यवसायमा मात्रै लाग्ने हो नि त्यो सरकारले पनि दिनु पर्यो होइन भने दिउँसो चाहिँ खोल्ने अनि व्यवसायलाई चाहिँ यस्तो हिसाबले चाहिँ होइन एक नजर अर्को नजर गरेर हेर्नु त भएन नि त। त्यो सरकारले पनि याद गर्नुपर्ने कुरा हो। अब कति बस्नु होइन सहेर बस्यो अहिलेसम्म अब त सकिन्न नि त। 9 महिनासम्म चाहिँ अब बेरोजगार भएर बस्नु कतिको चाहिँ आफू कष्टपूर्ण हुन्छ होइन त्यही पनि काठमाडौँको ठाउँमा होइन। हस् हस् थ्याङ्क यू सो मच थ्याङ्क यू। निर्देशन अनुसार प्रहरीले हामीलाई अव्यवहारिक तरिकाले जुन बन्द गरायो कुनै सूचना बिना कुनै तयारी बिना नै हामीले आफ्नो व्यवसाय बन्द गर्नु पर्यो। यसले गर्दा हाम्रो
कर्मचारीदेखि लिएर हाम्रो व्यवसायमा केही तयारी नै नगरिकन बिदा गर्दै पर्दा हाम्रो कर्मचारी साथीहरूलाई कति समस्या भोग्नु पर्यो त्यो सबैले अवगतै गरेको छ, सबैलाई थाहै छ। कतिजना भोक भोकै बस्नु पर्यो, कतिजना खाना नपाएर बाटोमा आउनु पर्यो, कतिजना हिँडेर घर जानु पर्यो 7-8 दिन लगाएर। यस्तो समस्या हुँदाखेरि पनि सरकारले कुनै राहतको प्याकेज ल्याएन, कुनै समस्या केही सम्बोधन गर्ने कुनै कामै गरेन। यसले गर्दाखेरि हामी व्यवसाय साथीहरू केही मिलेर अलि राहत प्याकेज पनि गरिदिउँ, राहत पनि बाँड्दिउँ, तर त्यो राहतले केही भएन। राहत भनेको क्षणिक समस्या समाधान मात्र हो, त्यो राहत नै सबै कुरा होइन। त्यही भएर हामीले त्यसपछि चाहिँ अलि अब चाहिँ 2-3 महिनापछि खोल्न लागेपछि हामी घरबेटीहरूसँग बसेर कुरा गऱ्यौँ। हामीले अब पुरा घर भाडा तिर्न सक्दैनौँ, हामीलाई 50%, 30%, 40% कति सक्नुहुन्छ तपाईँले घर भाडा छुट गरिदिनु पऱ्यो भनेर हामी सँग बसेर कुरा गऱ्यौँ। र कति घरबेटी साथीहरू घरबेटी बाहरूले छुट पनि गरिदियो भने कतिले छुट गरेन, र कतिले बुझिदियो भने कतिले बुझेन। र धेरै समस्याहरू हामी व्यवसायी र हामी कर्मचारी यस व्यवसायमा आश्रित कर्मचारीले धेरै दुःख पीडा भोग्नु पर्यो। यो दुःख पीडा भोग्दा पनि हामीले सरकारलाई सहयोग नै गरेर आएका थियौँ। अहिले 9 महिना भइसक्यो हामीले सरकारलाई सहयोग नै गरेर आएका थियौँ, र अहिले आएर सबै व्यवसाय सञ्चालन भइसक्दा पनि हाम्रो व्यवसाय चाहिँ किन सञ्चालन भएन? के हाम्रो व्यवसायमा मात्रै कोरोना आउँछ भनेर भनेको थियो सरकारलाई र सिसिएमसीलाई, कि राति मात्र हामी हिँड्छौँ भनेको थियो र कोरोनाले सिसिएमसीलाई? दिउँसो भन्दा हामी रातिको समय चाहिँ हामी एकदम सुरक्षित तरिकाले हिँड्छौँ, रातिको केही भिडभाड हुँदैन, हामी आफ्नो सुरक्षा आफै गरेर हिँड्छौँ। तैपनि सरकारले रातिको कामलाई व्यवस्था गर्दै यत्रो अर्बौंको लगानी 50,000को कर्मचारी आश्रित यस क्षेत्रलाई सरकारले व्यवस्था गर्दै केही होइन यो बन्द गर्नुपर्छ भन्दै एकदमै तुच्छ व्यवहार गरेर व्यवसायलाई हतोत्साही गर्ने कर्मचारीलाई लगेर ठुन्डिने काम गरिरहेछ। यो एकदमै आजदेखि बन्द होस्। यो सरकार समक्ष र हाम्रो प्रशासन साथीहरूलाई भन्छु, यो हाम्रो साथीहरूलाई छोप्ने र कर्मचारीहरूलाई लग्ने काम चाहिँ आजदेखि बन्द गर्नु पर्यो। हाम्रो व्यवसाय सुचारू गर्नु पर्यो। पहिला जसरी सुचारू गरिरहेको थियो त्यही अनुरूप हाम्रो व्यवसाय सुचारू हुनु पर्यो। सबै व्यवसाय यो काठमाडौँ मात्र होइन, हामीले यो नेपालभरिको रातिकालीन व्यवसायको नेतृत्व गरेर हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ र नेपालभरिकै रातिकालीन व्यवसाय सञ्चालन गर्न दिनुपर्छ। यो हाम्रो माग होइन, यो विरोध पनि होइन, यो हाम्रो अधिकार हो। हाम्रो अधिकार मागे हो हामी सरकारलाई। हाम्रो अधिकारमा कुनै पनि कमी नहोस्, हामी सरकारलाई ध्यानाकर्षण गर्न चाहन्छौँ। हामी व्यवसाय त्यसै खोल्दैनौँ, स्वास्थ्य मापदण्ड अप्नाएर खोल्छौँ। सरकारले भनेको स्वास्थ्य मापदण्ड भन्दा नि राम्रो र उच्च स्तरीय स्वास्थ्य मापदण्डहरू तयार पारेर हामी सुरक्षित तरिकाले हाम्रो व्यवसाय सञ्चालन गर्न हामी व्यवसाय सक्षम छौँ। र यो कुरा हाम्रो सरकार र हाम्रो सिसिएमसीदेखि सरकारी निकायलाई ध्यानाकर्षण गर्न चाहन्छौँ। अब हाम्रो यो माग हाम्रो अलिकति माग पनि छ। अब यो हामी अहिलेसम्म यो सदनमा आएर सरकारसँग हामीले माग राखेको पनि छैन। अब चाहिँ हाम्रो माग पनि छ, हाम्रो व्यवसायलाई अरू व्यवसाय जस्तै सूचीकृत गर्नु पर्यो राज्यले। अनि हाम्रो यस रातिकालीन व्यवसायमा आश्रित मजदुरहरूलाई प्रत्यक्ष असर पर्ने गरी, प्रत्यक्ष लाभ हुने गरी राहत प्याकेज घोषणा गर्नु पर्यो। अनि व्यवसाय नै ढिलो राखी सुलभ दरमा हामीलाई ऋण प्राप्त गर्नु, ऋण दिनु पर्यो सरकारले। र हामीले अहिलेसम्ममा हाम्रो कार्यक्रम एकदम संयम र शान्तिपूर्ण र एकदमै अनुशासित तरिकाले चलाइरहेका छौँ। र यो हाम्रो माग सरकारले सम्बोधन गर्नुहुन्छ भन्ने हामीलाई आशा छ। यदि सरकारले यो कुरा हाम्रो सुनेन भने हाम्रो दोस्रो चरणको योभन्दा अलिक कडा हुनेछ र हामी धेरै नै कडा हुनेछ। जिल्ला प्रशासन कार्यालय घेराउदेखि लिएर सिंहदरबार घेराउदेखि लिएर अनसनसम्म बस्ने हामीले काम गर्नेछौँ। त्यही भएर सरकार समक्ष विनम्र अनुरोध छ, हामी व्यवसाय गर्ने मान्छेहरू हो, यसरी जुलुस धर्ना र भाषण गर्ने बाध्य नबनाइयोस्, हामीलाई व्यवसाय गर्न दिनुहोस्। हामी यस्तो जुलुस र धर्ना र विरोध गर्ने मान्छे होइन, हामी व्यवसाय होइन। हामी आफ्नो व्यवसाय सुचारू रूपले पहिला जस्तो छ त्यस्तै गरी सुचारू रूपले चलाउन पाइयोस्। हामीले सरकारसँग यति माग गर्ने कोण सभाय र यो जुलुस यही समाप्त भएको घोषणा गर्दछु। धन्यवाद सबैलाई। मुख भेट भएन भने यो सरकारको मुख र हाम्रो हातको भेटिन्छ, त्यो दिन नहोस्। हामी रात्रिकालीन व्यवसायमा आबद्ध कर्मचारीहरूले
हामी रात्रिकालीन व्यवसायमा आबद्ध मजदुरहरूले यी व्यवसायहरूले कुखुराले फुल पारे जस्तो कोरोना जन्माउने हो। हामीले जन्माउने कोरोना होइन भने हाम्रो व्यवसाय किन बन्द गरिन्छ? हामीले कोरोना फुत्ता जन्माउने होइन भने हाम्रो व्यवसाय किन बन्द गरिन्छ? हाम्रो व्यवसाय अविरत खोल्न दियोस्। यो चामुण्डाहरूको जत्थाले हाम्रो व्यवसाय अविरत खोल्न दियोस्। म यो विनम्रतापूर्वक हार्दिक आग्रह गर्न चाहन्छु। यहाँ थुप्रै पत्रकार मित्रहरू हुनुहुन्छ। हामीले बसपा, गौशाला, चाबेल यसै गरी विभिन्न ठाउँमा जहाँनिर हाम्रो व्यवसायको घनत्व छ त्यहाँनिर हाम्रो हकको निमित्त सहयोग गर्ने पत्रकारहरूलाई बोलाउँ। यी राष्ट्रिय मिडियाहरू बनाउँदाहरू हाम्रो मागलाई किन व्यवस्था गरिराखेका छन्? हाम्रो मागलाई सुन्न आउनु पर्दैन? पुगेर पुग्छ। पुष्पकमल दाहाल र केपी ओलीको पछाडि शेरबहादुर देउवाको पछाडि मात्रै लागेर पुग्छ। यो मेरो विरोध छ। यदि अहिले युट्युबदेखि अन्य सामाजिक सञ्जाल हुन्थेन भने हाम्रो यो माग कसले सुन्थ्यो? यो माग? त्यसैले राज्यको ध्यान रात्रिकालीन व्यवसायमाथि जाओस्। रात्रिकालीन व्यवसायलाई अविलम्ब सञ्चालन गर्न दियोस्। यो रात्रिकालीन व्यवसायमा 50,000 भन्दा बढी मजदुरहरू आबद्ध छन्। यी मजदुरहरूको पेटमा लाग्न हानियोस्। सुमार्गीहरूका पार्टी प्यालेसहरू खुल्ने, हामी जस्ता निमुखा मान्छेहरूको तोरी साझा सुन बन्द हुनु। राज्यको धर्म यही हो, यो होइन। राज्य यदि जनताको यो राज्यको ढोका आँगनपट्टि फर्किनु पर्थ्यो। आँगन भनेको जनता हो। राज्यको ढोका आँगनपट्टि फर्किनु पर्थ्यो। गाउँमा ढोकाभन्दा पछाडिको भागलाई कर्सो भन्छ। कर्सोपट्टि ढोका राखेर यो सरकारले कर्सापट्टि ढोका राखेर के काम गरिराखेको छ हामीलाई थाहा छैन। यदि जनताले देख्ने गरी काम गरियो भने ढोका अगाडि फर्काऊ, 5-7 ढोका पछाडि नलैजाऊ, कर्सोपट्टि ढोका नराखाऊ, अगाडि आँगनपट्टिको ढोकाबाट हामीलाई तिमीले गरेको काम अनुभूति हुने गरी गर्न देऊ। यो त्यहाँ टुटु भएर हाम्रो डिस्टर्ब भयो। यो सबै साथीहरूलाई एकजुट भएर जहाँ साथीहरूलाई अप्ठ्यारो पर्छ, जहाँ व्यवसायलाई अप्ठ्यारो पर्छ, जहाँ मजदुरमाथि अप्ठ्यारो पर्छ, यो रात्रिकालीन व्यवस्थापन समिति तपाईँहरूको बिचमा आउने बाचा गर्दछ। गर्दैन भनियो त्यसपछि सिजिएमसीको कार्यालय गयौँ हामी। त्यहाँबाट पनि हामीले यहाँबाट निर्णय गरेर क्याबिनेट पठाइसकेका छौँ। तपाईँहरू ढुक्क आउनुहोस्। 15 गते क्याबिनेटबाट निर्णय हुन्छ, तपाईँहरूले व्यवसाय खोल्न पाउनुहुन्छ भन्ने यस्ता आश्वासन दिइयो। त्यसपछि पर्यटन बोर्ड गयौँ हामी, पर्यटन मन्त्रालय पनि गयौँ। त्यहाँबाट पनि त्यही आश्वासन मात्र पाइयो, तर हामीलाई कुनै सम्बोधन भएन। हिजोको न्युज सुन्दाखेरि अझै 15 दिन यो व्यवसायहरू सञ्चालन गर्न नपाउने भनेपछि आज हामी बिहानै बाध्य भएर सडकमा आउन बाध्य भयौँ। सरकार यो ध्यान लाओस्। हामीले के तिम्रो पुर्ख्यौली सम्पत्ति मागेका हौ? तिम्रो प्राइभेट मागेका